फुट्दैन यता के गर्नु भएको कि अहिले चाहिँ फिनिसिङमा चाहिँ किन हाल्छ यो कलर मिलाउनु ए कलर है हाल्दै कलर कति पतला पतला गर्दै उयोहरू गर्दाखेरि त्यहाँ यहाँ के को बनाउनु भएको यो सँगै फुट्दैन यता के गर्नु भएको कि यो सेप मिलाउनु लागि चाहिँ हामीले त्यो ठिक भन्ने लै ठिक ठिक भने चाहिँ अब यो स्केल है ए स्केल कोर्नुपर्छ कि नत्र भने बाङ्गोटीहरू भङ्गोटेर है त्यही भएर चाहिँ ए लास्टिङहरू यस्तो कोरेर फर्स्टमा यहाँ प्लस जस्तो बनाएको छ है त्यस्तो पुरा बनाउँछ क्या अझै फोटो सँगसँगै भिडियो छातीमै मात्रै यो जति यो कलर नलागेको जग्गामा छ नि वाइटमा गरिदिनुहोस् न यता भाइ यता थाङ्का चाहिँ अब यहाँ कसरी बनाउँछ अलिकति स्टेप्सहरू अलिक भनिदिनुहोस् न अब थङ्गा बनाउनु चाहिँ बस अब यस्तो काठको बनाउनुपर्छ बनाउनु पर्छ त्यसको अब नापले बनाउनुपर्छ यो यस्तो बक्स बनाइसकेपछि अरे अन्त त्यहाँदेखि चाहिँ फेरि अब त्यसको बक्सको हिसाबले लुगा हुन्छ लुगा आउँछ लुगा अब बाटोमा किन्नु पाइहाल्छ होइन हो त्यहाँबाट चारवटा के हुन्छ यो लिएर चाहिँ यससँग चाहिँ सिलाएर चाहिँ टक टक यसो बाँध्नुपर्छ बाँधिरहेको छ यस्तो बाँध्यो अन्त त्यहाँदेखि चाहिँ अन्त फेभिकोल लगाउनुपर्छ त्यसको माथि फेभिकोल अलिक पातलो बनाएको चाहिँ लगाउनुपर्छ अनि त्यसले मजाले त्यो ग्लासले मजाले त्यो गऱ्यो चिल्लो पारेर चाहिँ अन्त त्यहाँदेखि चाहिँ यस्तो बनाउनुपर्छ यस्तो हुन्छ अन्त यस्तो बनाइसकेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ तपाईँलाई अन्त यस्तो गरेर लेख्छ हामीले ड्रेसले ड्रइङहरू हुन्छ ड्रइङ यो त अब 3वटा भएको छ र कसैमा सोलो बनाउँछ अन्त अब चाहेको थाङ्गा भन्छ मेन चाहिँ अन्त यस्तो पहिला यस्तो बनाइसकेपछि चाहिँ अन्त त्यहाँदेखि चाहिँ अब त्यहाँदेखि यस्तो गरेर कलर लगाउँदै जान्छ कलर लगाउँदै सबै कलर लगाउँदै जान्छ फेरि अब कलर यस्तो गरेर ड्याम्मै लगाइदिन्छ फेरि सबै अब सानोदेखि लिएर सबै रातो हुन्छ यहाँ सानोदेखि सबै टाइम लाग्छ बिस्तारै सिकेर चाहिँ अन्त यस्तो कलर लगायो अनि त्यहाँदेखि चाहिँ अब फेरि फाइनलमा चाहिँ अन्त यिनीहरू पनि अझै भएको मलाई हुनु भएको छैन र फाइनलमा चाहिँ यस्तो हुन्छ अब सबै अब बुट्टाहरू लगाउँछ भित्र अब यस्तो स्यालहरू सबै सानो सबै बनाउनुपर्छ यस्तो गरेर अन्त लास्टमा यस्तो गर्छ नि यस्तो फल्छ यस्तो सँगै यस्तो सँगैको यस्तो गर्नुपर्छ सँगै अन्त त्यही अब त्यस ढङ्गाभित्रको पुरा किसिमको सँगै चेल्सी अन्त गुरुङ भन्ने अन्त फेरि अब चाहिँ